नमस्कार साथीहरू तपाईँहरूलाई च्यानल बिबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ र आज मैले बिबिएस फर्स्ट इयर प्रिन्सिपल अफ म्यानेजमेन्टका स्टुडेन्टहरूको लागि इम्पोर्टेन्ट युनिट कुन कुन आउन सक्छ अब आउने इक्जाममा त्यसको बारेमा कुरा गर्न जाँदैछु र आउन सुरु गरौँ अब इम्पोर्टेन्ट युनिट र त्यसका इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा यहाँ हेर्न सक्नुहुन्छ एज युजल अरू सब्जेक्टहरूको जस्तै ग्रुप एमा यहाँ दसवटा क्वेसन हुन्छन् र टु मार्क्स फर इच क्वेसन र ग्रुप एमा सर्ट क्वेसन भनेको ट्वेन्टी मार्क्सको हुन्छ त्यस्तै गरी ग्रुप बी लङ क्वेसन होइन टोटल लङ क्वेसन पाँचवटा दुईवटा अप्सन हुन्छन् टेन मार्क्स फर इच क्वेसन र टोटल मार्क्स अफ ग्रुप बी भनेको फिफ्टी त्यस्तै गरी भेरी लङ क्वेसनको कुरा गर्ने हो भने भेरी लङ क्वेसन तिनवटा आउने गर्छन् जसमध्ये हामीले दुईवटा गर्ने एउटा चाहिँ अप्सन आउने गर्छ र पन्ध्र मार्क्स हुन्छ इच कोइसनलाई द टोटल मार्क्स अफ ग्रुप सी इज इक्वल टु थर्टी थर्टी भनेपछि टु इन्टु फिफ्टिन र यसरी चाहिँ हाम्रो अरू सब्जेक्टहरूको जस्तै यो ग्रुप ए ग्रुप बी ग्रुप सी रहेको छ प्रिन्सिपल अफ म्यानेजमेन्टको पनि र अब चाहिँ हामी इम्पोर्टेन्ट युनिट र यसका इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा कुरा गरौँ र हाम्रो फर्स्ट युनिट रहेको छ प्रिन्सिपल अफ म्यानेजमेन्टको द नेचर अफ अर्गनाइजेसन र यसको मिनिमम मार्क्स रहेको छ टु र म्याक्सिमम मार्क्स रहेको छ टुवेल्भ अर्थात् यो एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन सक्छ एउटा सर्ट क्वेसन अलमोस्ट स्योरै छ र यसमा इम्पोर्टेन्ट क्वेसनहरू के के हुन्छ भन्दाखेरि वाट इज अर्गनाइजेसन गोल डिफाइन गोल डिस्प्लेसमेन्ट भनेपछि यो अर्गनाइजेसन भन्ने यो टपिक छ एकदमै इम्पोर्टेन्ट रहेको छ यो च्याप्टरमा त्यस्तै गरी वाट इज गोल्ड सक्सेसन डिफाइन द अर्गानिक भ्युज अफ अर्गनाइजेसन स्टेट फोर प्रब्लम अफ गोल फर्मुलेसन त्यस्तै गरी गोल सक्सेसन हाउ गोल सक्सेसन टेक प्लेस एक्सप्लेन द कन्डिसन रिस्पोन्सिबल फर गोल सक्सेसन भनेपछि ओभरअल कुरा गर्ने हो भने अर्गनाइजेसन गोल गोल डिसप्लेसमेन्ट गोल सक्सेसन यसका इम्पोर्टेन्ट टपिकहरू हुन् यसको बारेमा तपाईँहरूले सर पढ्न पर्यो हाम्रो युनिट टू रहेको छ रहे इन्ट्रोडक्सन टु म्यानेजमेन्ट र यसमा पनि मिनिमम मार्क्स टू र म्याक्सिमम् मार्क्स भनेको टुवेल्भ रहेको रहे छ र रहे सर्ट क्वेसनमा आउने इम्पोर्टेन्ट क्वेसनहरूको कुरा गर्ने हो भने Which skill are essential for higher level manager? What do you understand by interpersonal skills? तिस्ते गरी, Give the meaning of unity of command. चस्ता कोशेन अरू, इसमा सोनना सक्चा शॉट कोशेन मा. भने, लोग कोशेन मा, Define management and explain the function management. त्यस्तै गरी, Challenge अफ management को topic को बारे मा सोच्चा. गरी, What is a manager को बारे त्यस्तै गरी त्यस्तै गरी, एक्सप्लेन द emerging challenges अफ modern management. यू का गुण गुण उटा हूं। यो भनेका यसका इम्पोर्टेन्ट मध्ये एउटा हो तपाईँहरू यो पढेरै जानुपर्ने हुन्छ त्यस्तै गरी अब युनिट थ्रीको कुरा गर्ने हो भने युनिट थ्री हाम्रो म्यानेजमेन्ट हिस्ट्री एन्ड करेन्ट थिङ्किङ भनिरहेको छ यसमा मिनिमम मार्क्स यसमा पनि टू म्याक्सिमम् मार्क्स यसमा पनि टुवेल्भै रहेको छ र रहे यसमा धेरै इम्पोर्टेन्ट टपिकहरू के के हुन्छ सर्ट क्वेसनको लागि भन्दाखेरि ब्युरो एक्युरेसी त्यस्तै गरी फ्युचर अफ सिस्टम थियो त्यस्तै गरी लिमिटेसन अफ क्लासिकल थियो अफ म्यानेजमेन्ट ते ग लिमिटेशन अफ साइंटिफिक मैनेजमेंट अप्रोच अं प्रिंसिपल अफ एडमिस्ट्रेटिव मैनेजमेंट चाहिँ हाम्रो सर्ट क्वेशन को लागि इम्पोर्टेन्ट टपिकहरु हुन भने लङ क्वेशन को लागि इम्पोर्टेन्ट टपिकहरु भनेको टपिक थ्योरी हैन यसको फीचर्स र रिमिटेशन इमर्जिंग मैनेजमेंट त्यसैगरी साइंटिफिक मैनेजमेंट को बारे में धीरे जसो सोदे त्यसैगरी व्हाट इज मैनेजमेंट साइंस थ्योरी यसको कन्ट्रिब्युसन र लिमिटेसनको बारेमा चाहिँ यो यसमा युनिट थ्रीमा धेरैचोटि सोधिएको छ सो यसरी चाहिँ युनिट थ्रीमा कुराहरू इम्पोर्टेन्ट छन् त्यसै गरी युनिट फोरको कुरा गर्ने हो भने युनिट फोर हाम्रो इन्भाइरोमेन्टल कन्ट्याक्स अफ म्यानेजमेन्ट रहेको छ यसमा मिनिमम मार्क्स भनेको टुवेल्भ र म्याक्सिमम् मार्क्स भनेको ट्वेन्टी सेभेनसम्म रहेको छ र यो युनिट फोरमा सर्ट क्वेसन र लङ क्वेसन अलमोस्ट स्योरली सो नै सोध्छ र यसमा इम्पोर्टेन्ट टपिकहरू के के हुन् भन्दाखेरि बिजनेस एथिक्स इलिमेंट अफ टास्क इन्वाइरोमेंट है मेन्शन द इलिमेंट अफ टास्क इन्वाइरोमेंट बने धेरे सोचे गरी सोशल अब्स्ट्रक्शन ये सर्ट कोस को लगी होगी लंग क्वेश्चन को इंपोर्टेन्ट बन को बिजनेस इन्वाइरोमेंट सोशल रिस्पोन्सिबिलिटी को बारे में धर जसों सोस्तरी डिस्कस द कम्पोनेंट अफ इकोनोमिक इन्वाइरोमेंट इकोनोमिक इन्वाइरोमेंट को बारे में धसों सोने एक्सप्लेन दोसियल रिस्पोसिबिलिटी टू वाट इम्प्लॉइज त्यस्तै गरी इकोनोमिक इन्भाइरोमेन्टका कम्पोनेन्टहरूको बारेमा पनि हामीले यहाँ जान्नुपर्ने हुन्छ टेन मार्क्समा त्यस्तै गरी फिफ्टिन मार्क्समा मार्क मार्क कुरा गर्ने हो भने यही अघि जुन मैले टपिक भने जुन टा टेन मार्क्समा तपाईँको इकोनोमिक इन्भाइरोमेन्ट सोसियल रिस्पोन्सिबिलिटी बिजनेस इन्भाइरोमेन्ट होइन योसँग सम्बन्धित नै क्वेसनहरू फिफ्टिन मार्क्समा पनि सोध्ने गरेका छ अब हामी युनिट फाइभको कुरा गरौँ अब हामी युनिट फाइभको कुरा गरौँ युनिट फाइभ भनेको प्लानिङ एन्ड मेकिङ रिजिसन हो र यसमा मिनिमम मार्क्स भनेको सेभेन्टिन र म्याक्सिमम् मार्क्स भनेको ट्वेन्टी सेभेन रहेको छ इट मिन्स सर्ट क्वेसन र भेरी लङ क्वेसन यसमा जस्तो स्योर जस्तै हो र यसमा सर्ट क्वेसनको इम्पोर्टेन्ट क्वेसनको कुरा गर्ने हो भने नन प्रोग्राम डिसिसन स्वेट एनालाइसिस एसडब्ल्युएटी एनालाइसिस भनेको त तपाईँलाई थाहा होला होइन त्यस्तै गरी गिभ द मिनिङ अफ ट्र्याक्टिकल प्लान त्यस्तै गरी नन प्रोग्राम डिसिसनको बारेमा सोधेको छ त्यस्तै गरी क्वान्टिटिभ टुल्स फर प्लानिङ भने यसको इम्पोर्टेन्ट टपिकहरू बोल्नु भने त्यसै गरी डिफ्रेन्ट टाइप अफ प्लानिङको बारेमा पनि सोधेको छ यसले त्यसै गरी डिफ्रेन्ट टाइप अफ प्लानिङको बारेमा पनि सोधेको छ भने प्रोग्राम डिजिसनको उदाहरणको क्वेसनहरू पनि यसमा सोध्ने गरिन्छ र जुन यो फिफ्टिन मार्क्सको क्वेसन रहेको छ यो चाहिँ अलिकति एनालाइटिक टाइपको हुन्छ है फर इक्जाम्पल जस यसमा सोध्छ डु यु बिलिभ द्याट इन्भाइरोमेन्ट स्क्यानिङ इज इम्पोर्टेन्ट फर द सक्सेस अफ एन अर्गनाइजेसन एक्सप्लेन डिफ्रेन्ट मेथड युज फर इन्भाइरोमेन्ट स्क्यानिङ सो यो अलिकति एनालाइटिकल टाइपको तपाईँलाई के लाग्छ भन्ने जस्तो कोइसन यसमा सोध्छ फिफ्टिन मार्क्समा यो अलमोस्ट सर्टेन एउटा क्वेसन छ र यसमा पन्ध्र मार्क्सको लागि इम्पोर्टेन्ट टपिक भनेको एसडब्लुओटी एनालाइसिस छ र यसको अरू फिचर्सहरूको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ त्यस्तै गरी स्ट्राटेजिक प्लानिङको बारेमा पनि फिफ्टिन मार्क्समा सोधिएको छ र टेन मार्क्समा पनि यो सोध्न सक्छ म्याक्सिमम आयो भने तर यो जहांसम योग टू रिफ्टीनमें आँच रोधनी यदि सोदो डिफाइन प्लांग एंड एक्सप्लेन द क्वांटिटेटिव टूल फर प्लांगे सोच प्लांग संबंधी कोई टेन मार्क्स में मा सोने करास्तरी अब हम यूनिट सिक्स को कुरा करूँ यूनिट सिक्स हम फंडामेन्टल अफ अर्गनाइजिंग भरी रहर्टेन्ट सर्ट कोसन को इसम स्पान अफ कंट्रोल टपिक धीरे जो सोते रिस्पोन्सिबिलिटी कंट्रोल डिस्एडवांटेज अफ मैट्रिक स्ट्रक्चर यो चाहिँ यसका इम्पोर्टेन्ट टपिक हुन् सर्ट क्वेसनको लागि भने लङ क्वेसनको लागि इम्पोर्टेन्ट टपिक भनेको डिसेन्ट्रलाइजेसन अफ अथोरिटी अथोरिटी होइन एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ डिसेन्ट्रलाइजेसन अफ अथोरिटी यी क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट लङ क्वेसन हुन् दस नम्बरको लागि त्यस्तै गरी अब म्याक्सिमम् मार्क्सको कुरा गरौँ र यहाँ हेर्न सक्नुहुन्छ म्याक्सिमम् मार्क्स भनेको ट्वेन्टी सेभेन रहेको छ यो टु प्लस टेन यो पहिल्यैको र फिफ्टिन मार्क्समा पनि सोध्न सक्छ फिफ्टिन मार्क्समा यदि सोधियो भने कस्तो कोइसन सोध्छ त भन्दाखेरि डिपार्टमेन्टेसन एन्ड डिस्कस द भेरियस बेस अफ डिपार्टमेन्टेसनको बारेमा धेरै यसो सोधिएको छ त्यस्तै गरी यहाँ पनि एनालाइटिकल टाइपको बारेमै धेरै यसो सोध्ने गर्छ है र एनालाइटिकल टाइपको बारेमा क्वेसनमा आफ्नो तपाईँले आफ्नो भ्यू राख्न पर्ने हुन्छ सो, सो अलिकति यो आफूले मौलिक रूपमा लेख्ने एन्सरहरू हुन्छन् यसमा चाहिँ यो फिफ्टिन मार्क्समा र आफूले मौलिक रूपमा लेख्नको लागि पनि तपाईँहरूले त्यो कन्टेन्ट चाहिँ बुझ्न पर्ने हुन्छ र इसमें इंपोर्टेंट टपिक पंद्रह मक्स को रहेक डेलीगेशन अफ अथोरिटी व्हाट आर इट्स एडवांटेज टू मडर्न अर्गनाइजेसनर धीरे जो इसमें सोधे गरी वेरिस्प्रोचेस टू ए अर्गनाइजिंग इसको मध्ये एक हो अब हम यूनिट सेवेन को कुरा कर यूनिट सेवेन भनेको लीडरशिप एंड मोटिवेसन हो रिनीम मक्संटी और मैक्सिमम मार्क्स ट्वेंटी सैवेन रहेको छ अब सेभेन्टिन भनेपछि तपाईँहरूले बुझ बुझिसक्नुभयो होला एउटा सर्ट क्वेसन एउटा भेरी लङ क्वेसन र सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट क्वेसनहरू के के हुन् भने मोटिभेसन रिवार्ड होइन त्यस्तै गरी डिफ्रेन्स बिट्विन टिम एन्ड ग्रुप त्यस्तै गरी टिम म्यानेजमेन्ट यी यसका इम्पोर्टेन्ट टपिकहरू हुन् त्यस्तै गरी त्यस्तै गरी कन्फ्लिक्टको अर्थ सेल्फ म्यानेजमेन्ट टिमको परिभाषा टिम म्यानेजमेन्टको परिभाषा त्यस्तै गरी स्टेजेस अफ ग्रुप फर्मेसन होइन ग्रुप ग्रुप फर्मेसनका स्टेजहरू के के हुन् त्यस्तै गरी डि डिफरेन्स बिट्विन फर्मल एन्ड इनफर्मल ग्रुपको बारेमा जानकारी यी चाहिँ यसका इम्पोर्टेन्ट क्वेसन हुन् सर्ट क्वेसनको लागि त्यस्तै गरी भेरी लङ क्वेसनमा इम्पोर्टेन्ट टपिकहरू भनेको कन्सेप्ट अफ लिडरसिप क्वालिटिज अफ गुड लिडरसिप होइन यो लिडरसिप सम्बन्धी क्वेसनहरू फिफ्टिन मार्क्समा चाहिँ धेरै जस्तो सोधिन्छ एउटा क्वेसन अलमोस्ट स्योर हो यसबाट त्यस्तै गरी बिहेभियरल अप्रोच अफ लिडरसिपको बारेमा धेरै जस्तो सोध्ने गर्छ र यहाँ पनि फिफ्टिन मार्क्सको यो कोइसन भएको हुनाले आफ्नो मौलिकपन देखाउनु देखाउनुपर्ने हुन्छ आफ्नो लेखाइमा र टेन मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन के के हुन् भन्दाखेरि डिफाइन मोटिभेसन एन्ड एक्सप्लेन ड्युल फ्याक्टर थ्योरी अफ मोटिभेसन होइन मोटिभेसनसँग सम्बन्धित क्वेसनहरू चाहिँ यसमा धेरै सोधिन्छ यदि आइहाल्यो भने टेन मार्क्समा त्यसै गरी मेक अ कम्पेरिजन बिट्विन म्याथ स्लोज निड हाइरेची थ्योरी एन्ड मोटिभेसन हाइजिन थ्योरी होइन यो दुइटा थ्योरीको डिफरेन्सको बारेमा पनि तपाईँहरूले लेख्न सक्नुपर्ने हुन्छ अब युनिट एटको कुरा गरौँ युनिट एटमा हाम्रो रहेको छ फन्डामेन्टल अफ इन्फ्लुएन्सिङ एन्ड कम्युनिकेसन र यसमा मिनिमम मार्क्स भनेको टू र म्याक्सिमम मार्क्स भनेको टुवेल्भ रहेको छ र यसमा इम्पोर्टेन्ट सर्ट क्वेसनको कुरा गर्ने हो भने वाट इज मेड बाई एक्टिभ लिसनिङ क्यारेक्टरिस्टिक अफ कम्युनिकेसन डायग्नोमेटिक प्रोसेस अफ कम्युनिकेसन त्यस्तै गरी कम्युनिकेसनसँग सम्बन्धित क्वेसन यहाँ टु मार्क्समा सुन्ने गरिरहेको छ त्यस्तै गरी टेन मार्क्समा पनि कम्युनिकेसनसँग सम्बन्धित नै कोइसनहरू बढी सोध्ने गरेको छ र यसमा इम्पोर्टेन्ट क्वेसनहरू भनेको वाट अबस्ट कम्युनिकेसन फ्रम बिङ इफेक्टिभ वाट क्यान बी डन टु मेक कम्युनिकेसन इफेक्टिभ जस्ता कोइसनहरू रहेका छन् भने त्यस्तै गरी वाट इज कम्युनिकेसन कन्सिडर्ड लाइफ ब्लड अफ एन्ड अर्गनाइजेसन डिस डिस्क्राइब द टाइप अफ कम्युनिकेसन जस्ता कोइसनहरू यसमा सोधिन्छन् अब हामी युनिट नाइनको कुरा गरौँ युनिट नाइन भनेको हाम्रो कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट रहेको छ यसमा मिनिमम मार्क्स भनेको टू रहेको छ र यसको लागि इम्पोर्टेन्ट टपिकहरू भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम स्टेप्स अफ अ कन्ट्रोल सिस्टम टोटल क्वालिटी म्यानेजमेन्ट प्री कन्ट्रोल सिस्टम कन्करेन्ट कन्ट्रोल क्वालिटी अफ वर्क लाइफको अर्थ पोस्ट कन्ट्रोल सिस्टम भनेको के हो यस्ता क्वेसनहरू सोधिन्छन् सर्ट क्वेसनमा भने फिफ्टिन मार्क्समा अघि मैले जुन तपाईँहरूलाई टपिक्सहरू भने ती तीमध्येहरूबाट आफ्नो भ्युजको बारेमा यसमा सोध्ने गरिएको छ फिफ्टिन मार्क्समा र फिफ्टिन मार्क्समा इम्पोर्टेन्ट टपिक भनेको यसको क्वालिटी म्यानेजमेन्ट रहेको छ क्वालिटी म्यानेजमेन्टबाट यसमा चाहिँ धेरै यसो सोध्छ है क्वालिटी म्यानेजमेन्ट जुन टपिक रहेको छ त्यसबाट चाहिँ धेरै यसो कोइसन सोध्ने गर्छ फिफ्टिन मार्क्समा त्यसै गरी अब हाम्रो युनिट टेन रहेको छ म्यानेजिङ इन ग्लोबल एरिना सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट टपिक भनेको इफेक्ट अफ ग्लोबलाइजेसन है सम्बन्धसँग सम्बन्धित क्वेसनहरू बढी सोधिन्छ भने लङ क्वेसनमा यसको इम्पोर्टेन्ट टपिकहरू भनेको मल्टिनेसनल कम्पनीको डिफिनेसन त्यसै गरी एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ मल्टिनेसनल कम्पनी त्यस्तै गरी ग्लोबलाइजेसन र इफेक्ट अफ ग्लोबलाइजेसन इन द कन्ट्री लाइक नेपाल जस्तो क्वेसनहरू यहाँ सोधिन्छ त्यसै गरी पन्ध्र मार्क्समा पनि त्यस्तै ग्लोबलाइजेसनसँग सम्बन्धित नै क्वेसन यसमा सोधिन्छ म्यानेजिङ इन ग्लोबल एरिया भन्ने युनिटमा त्यसै गरी युनिट इलेभेन रहेको छ हाम्रो म्यानेजमेन्ट ट्रेन्ड एन्ड सिनारी इन नेपाल र यसमा मिनिमम मार्क्स भनेको टुवेल्भ अर्थात् टू प्लस टेन और मैक्स में मक्स ट्वेन्टी सैवेन अर्थ टेन प्लस टू प्लस फिफ्ट रर्ट कोसन में इंपोर्टेंट टपिकार के भादा खरीद मेजर प्रब्लम अफ बिजनेस इन तस्तरी गिव एन एकाउंट अफ ग्रोथ अफ द बिजनेस सैक्टर इन तस्तरी गिव एन एकउंट अफ ग्रोथ अफ द बिजनेस सैक्टर इन तस्तरी ब्रिफली स्टेट द मेजर इंडस्ट्रीज इन एंड एक्सप्लेन द प्रब्लम अफ बिजनेस इन नेपालको बिजनेसमा समस्याहरू जस्तो क्वेसनहरू यसमा बढी सोधिन्छन् भने फिफ्टिन मार्क्समा पनि त्यस्तै कोइसनहरू हुन् र यसमा चाहिँ बिजनेस इन्टरप्राइजेसका मुख्य समस्याहरूको बारेमा धेरै जसो सोध्न गरिन्छ युनिट इलेभेनमा है सो यसरी चाहिँ हामीले युनिट वानदेखि युनिट इलेभेनसम्मका मेन मेन इम्पोर्टेन्ट क्वेसनहरू र त्यसको इम्पोर्टेन्ट युनिट हामीले हेऱ्यौँ र अब तपाईँ सरलाई हेर्न सक्नुहुन्छ कुन चाहिँ बढी इम्पोर्टेन्ट रहेको छ अभियसली युनिट फोर फाइभ सिक्स सेभेन टेन इलेभेन बढी इम्पोर्टेन्ट देखिएका छन् तर राम्रो मार्क्स ल्याउनको लागि हामीले पक्कै नै सबै राम्रोसँग पढ्नै पर्ने हुन्छ र यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद एन्ड प्लिज सब्सक्राइब द च्यानल थ्याङ्क यू भेरी मच